आज मात्र हामीले हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक सम्पन्न गर्यौं र बैठक सफलतापूर्वक सम्पन्न गरेको र फेरि पनि कम्युनिस्टहरुको एकताको ऐतिहासिक आवश्यकता बारे पनि हामीले प्रस्ताव पारित गरेको सन्दर्भमा यो बल्कु स्थित हाम्रो पहिलाको पार्टी कार्यालय जहाँ कमरेड मदन भण्डारीको शालिक छ त्यहाँ माल्यार्पण गर्ने र एउटा सन्देश देशभरि फेरि पनि कम्युनिस्टहरुको सच्चा कम्युनिस्टहरुको एकता आवश्यक छ भन्ने सन्देश दिने उद्देश्य हो एक दुई हामीले केन्द्रीय समितिको दोस्रो बैठक जो पोहोर साल भएको थियो त्यसको बैठकको अध्यक्षता मैले गरेको थिएँ र त्यो बैठकबाट यो ठाउँमा एउटा राम्रो आधुनिक र सबै खाले कम्युनिस्टहरुको भाव झल्कने खालको एउटा राम्रो कार्यालय भवन बनाउने भन्ने निर्णय गरिएको थियो त्यो निर्णयलाई स्मरण गर्नको लागि पनि अहिले फेरि तेस्रो केन्द्रीय समितिको यो बैठकपछि हामी आएका छौँ। अब अहिले कमरेड माधव नेपाल जो लामो समयसम्म यही ठाउँको पार्टी कार्यालयमा महासचिवको त्यति बेला हैसियतले एमालेमा नेतृत्व गर्नुभयो अहिलेको बैठकले उहाँलाई अध्यक्षमा निर्वाचित गरेको सन्दर्भ पनि योसँग जोडिएको छ र हामीले दिने सन्देश भनेको के हो भने देशमा कहीँ न कहीँ यो संसद जो अप्राकृतिक र असंवैधानिक तरिकाले विघटन गरियो यो लोकतन्त्रका विरुद्ध गणतन्त्रका विरुद्ध र अहिलेसम्म कम्युनिस्टहरूले प्राप्त गरेका उपलब्धिका विरुद्ध एउटा षड्यन्त्रको रूपमा छ र यसलाई हामी सफल हुन दिन्नौँ भन्ने कुरा पनि हामीले पारित गरेका छौँ प्रस्तावहरू पारित गरेका छौँ। यहाँ आएर पनि हामी फेरि त्यो सङ्कल्प दोहोऱ्याउन चाहेको पनि हो। सबैको सबैभन्दा राम्रो रातोपाटी.com